मलाई पहिल्यैदेखि चाहिँ के लाग्थ्यो भने मैले मेरो लागि चाहिँ के गर्नुपर्छ है, मेरो लागि चाहिँ मेरो आफ्नो केही स्किल बनाउनु पर्छ है भन्ने चाहिँ सोच्थेँ क्या। म बीबीएस को स्टुडेन्ट हो, त्यही भएर चाहिँ मलाई मार्केटिङको बारेमा चाहिँ अलिअलि पहिल्यैदेखि नलेज चाहिँ थियो। बिचमा के पनि भयो भन्दाखेरि चाहिँ मेरो बहिनीले चाहिँ मार्केटिङको काम गर्न थाल्यो कि, अनि मार्केटिङ गर्ने बेलामा चाहिँ ऊ घर घर जाने के। अब सेल्स त हुँदैन, अब यसलाई कन्भर्जन चाहिँ कसरी गर्ने त, आफ्नो भ्यालु पनि कसरी क्रिएट गर्ने त भनेर चाहिँ मैले सोच्न थालेँ। त्यसपछि तपाईँको ठ्याक्क कोर्स देखेँ। फर्स्टमा जाने बित्तिकै मलाई तपाईँले बोल्ने शैली, तपाईँले के गर्नु भएको छ, कसरी चाहिँ अब क्लाइन्टहरूलाई कसरी गर्ने, अब आफ्नो स्किललाई चाहिँ कसरी डेभलप गर्ने भन्ने कुरालाई चाहिँ मैले तपाईँको फर्स्टचोटि हेर्दाखेरि नै एकदम राम्रो लागेर त्यही बेलामा नै म क्लासमा चाहिँ इनरोल भएँ। अहिले मेरो विन्स भनेको चाहिँ मैले चाहिँ 2 जना क्लाइन्ट अक्वायर गरि नै सकेँ। मैले डिएमएमपी जोइन गरेको भनेको भर्खर 2 महिना मात्रै हुँदैछ है। मलाई चाहिँ के पनि लाग्छ भने मेरो सेल्फ कन्फिडेन्स चाहिँ एकदमै धेरै छ। 2 महिना अगाडिको म र अहिलेको ममा चाहिँ एकदमै धेरै छ क्या। विन्स चाहिँ मेरो त्यही नै हो। र यदि तपाईँ डिजिटल मार्केटिङ सिक्न चाहनुहुन्छ भने म तपाईँलाई मेरो अपकमिङ फ्री डिजिटल मार्केटिङ वर्कसपमा इन्भाइट गर्न चाहन्छु। बायोमा जानु होला, त्यहाँ एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर मेरो अपकमिङ वर्कसपको लागि रेजिस्टर गर्नु होला। सी यू इनसाइड द वर्कसप।